गुड आफ्टरनुन गाइस। घाम लागेर टन्टला पुग्छ फेरि अब हिउँदे बालीको लागि जोतखन सुरु भयो। तर हाम्रोतिर चाहिँ पानी नपरेर बिजोग छ। यति चाम्रो भएको रहेछ बारी। बलुवामा मिसिनको जस्तै भइरहेछ साथी हो। मकै रोप्नुपर्ने पलाउँछ कि पलाउँदैन भनेर चाहिँ टेन्सन छ। हेर्नुहोस् है, मकैको लागि हामीले जोत्दैछौँ। तर एकदमै बानी नआएर यसपालि डिसेम्बर चाहिँ नोभेम्बर डिसेम्बर पनि आएन। फेब्रुअरी भइसक्यो, जानु आँट्यो, आएको छैन। तल्लो कालामा जस्तै तपाईँलाई देखाएको मटर छ, एकदमै पाकिसकेको छ। चाहियो भने भन्नुहोस्, पल्लो छेउसम्म छ, टिप्ने बेला भएको छ हो। तर के गर्नु, हामीले बेच्ने बेलामा दामै हुँदैन। किन्दाखेरि 150 रुपियाँ किलो भन्छ, बेच्दाखेरि 40 रुपियाँ किलो भन्छ। कसरी बाँच्ने हो हामी श्रमिकहरू चाहिँ, हामी फार्मर चाहिँ? कहिले सबै कुरोको व्यवस्थापन हुने होला? हामीले किनेर खाँदा चाहिँ 40 रुपियाँ पावा, 30 रुपियाँ पावा भन्छ। हामीले बेच्दा चाहिँ 40 रुपियाँ किलो। यति दुःख छ हेर्नुहोस् न, टन्टलापुर घाममा इस्कुसको मचानहरू यस्तो भएको छ, सबै क्लिन भएको छ। अनि सबै मलहरू लगाइसकेका छौँ, मसिनो अब पलाउनु थाल्यो। यस्तो चाहिँ साथी हो।